एसई 2081 सालको रिजल्ट कहिले प्रकाशन हुँदैछ, कुन डेटमा प्रकाशन हुन्छ, कुन दिन प्रकाशन हुन्छ र कति बजे प्रकाशन हुन्छ, र एसई 2081 सालमा जुन ग्रेडिङ सिस्टम लागू भएको छ त्यसमा के चेन्ज भएको छ, यो सबैको बारेमा आज यस भिडियोमा म इन्फर्मेसन सेयर गर्न गएको छु। आउनुहोस् भिडियो सुरु गर्न गएको छु, भिडियो पुरा हेर्नुहोला। यदि तपाईँले एसई लिनुभएको छ भने तल गएर सानो कमेन्ट गर्न सक्नुहुन्छ, आई एम एसई स्टुडेन्ट, मलाई एकदम मोटिभेट मिल्छ। र आउनुहोस् जानकारी सुरु गरौँ। एसई 2081 सालको रिजल्ट तपाईँको यही असारको 14 गते शुक्रबार आउने भएको छ। शुक्रबार आउँछ भने तपाईँको कति बजी आउँछ यो सबैको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। एसई रिजल्ट प्रकाशन हुनुभन्दा पहिला तपाईँको कपी चेक हुने कार्यक्रम हुन्छ, यो तपाईँको सकिसकेको छ, फिनिस भइसकेको छ। त्यसपछि कपी चेक हुने कार्यक्रम फिनिस हुन्छ भने त्यसपछि तपाईँको परीक्षण हुन्छ, यो परीक्षण पनि सकिसकेको छ। त्यसपछि तपाईँको सम परीक्षण हुन्छ, सम परीक्षण पनि तपाईँको सकिसकेको छ। त्यसपछि तपाईँको डाटा एन्ट्री हुने काम हुन्छ, डाटा एन्ट्री हुने काम पनि एकदम सकिसकेको छ। त्यसपछि तपाईँको एउटा काम रहन्छ, रोजी हुने काम, त्यो रोजी हुने काम भइरहेको छ। अहिले भर्खर पाएको जानकारी अनुसार एससी 2081 सालको जुन रिजल्ट आउनेवाला छ त्यसको रोजी हुने काम भइरहेको छ। यदि तपाईँको रोजी हुने काम सकिन्छ भने त्यसपछि एससी बोर्डले एउटा निर्णय गर्छ, एउटा बैठक बस्छ। यदि तपाईँले एससी बोर्ड 13 गते यदि तपाईँको बैठक बस्न जान्छ भने 13 गतेको साँझमै एससीको रिजल्ट प्रकाशन हुन्छ, वा तपाईँको 13 गते यदि एससी बोर्डको मिटिङ यदि बैठक बसेन भने एससी बोर्डको मिटिङ तपाईँको 14 गते बस्नुभएको छ। यदि तपाईँको 1 बजे एससी बोर्डको मिटिङ बस्छ भने तपाईँको 4 बजे एससीको रिजल्ट प्रकाशन हुन्छ। यदि तपाईँको 2 बजे एससी बोर्डको मिटिङ बस्छ भने यसको क्यासमा तपाईँको साँझ 5 बजे एससीको रिजल्ट प्रकाशन हुन्छ। र तपाईँको धेरै जस्तो रिजल्ट आएपछि रिजल्ट चेक गर्ने क्रममा तपाईँको रिजल्ट सो भइरहेको हुँदैन, रिजल्ट आउँछ भने तपाईँले कम्तीमा तपाईँले आधी घन्टा र 1 घन्टा वेट गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँले एससीको रिजल्ट सजिलो तपाईँ चेक गर्न सक्नुहुन्छ। आफ्नो मार्कसिट सहित आफ्नो मोबाइलबाट पनि चेक गर्न सक्नुहुन्छ, यसको भिडियो मैले बनाइसकेको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब म कुरो गर्न गएको छु जुन एससीमा ग्रेडिङ सिस्टम चेन्ज गरेको छ त्यो के हो। पहिला के हुन्थ्यो भने एससीको रिजल्ट आउँथ्यो भने तपाईँहरूले हेर्न सक्नुहुन्थ्यो कि एससीमा थ्योरिटिकल र प्र्याक्टिकल मार्क मिलाएर जति मार्क आउँथ्यो त्यो अनुसारले तपाईँले पास मार्कभन्दा यदि तपाईँको बढी हुन्थ्यो तपाईँ पास भइहाल्नुहुन्थ्यो। अहिले के छ भने एससीको रिजल्ट आउँछ भने तपाईँको जुन कुनै पनि सब्जेक्टमा अहिले प्र्याक्टिकल मार्क हुन्छ भने त्यो प्र्याक्टिकल मार्क जुन स्कुलले दिने मार्क त्यो तपाईँको छुट्टै हुन्छ, र थ्योरी सब्जेक्टमा यदि तपाईँले यदि कति मार्कको इक्जाम दिनुभएको छ त्यो मार्कमध्येमा तपाईँले 35% मार्क ल्याउनु पर्ने हुन्छ। त्यसपछि तपाईँ त्यसमा पास हुनुहुन्छ र तपाईँले थ्योरीमा आएको मार्क र प्र्याक्टिकल मार्क दुवै एड गरेर तपाईँको कति आउँछ त्यो अनुसारको तपाईँले गेयर सिस्टम आउने हो। तर तपाईँले पास हुनुको लागि तपाईँको कति मार्कको इक्जाम भएको थियो त्यो मार्कको 35% तपाईँले ल्याउनु पर्ने हुन्छ अनि पास हुनु सक्नुहुन्छ। र अर्को के चेन्ज गरेको छ भने योचोटि कम्तीमा तपाईँले 2 वटा सब्जेक्टसम्म यदि तपाईँको एनजिए आउँछ वा तपाईँले 35 भन्दा कम मार्क यदि तपाईँले फुल मार्क यदि तपाईँको 75 छ भने यस्तो केसमा तपाईँले 24 ल्याउनु पर्ने हुन्छ, यदि तपाईँको फुल मार्क 100 छ भने तपाईँले यस्तो केसमा 35 ल्याउनु पर्ने हुन्छ। यस्तो केसमा के छ भने तपाईँले इक्जाम दिँदाखेरि तपाईँको सेक्युर मार्क तपाईँको कति आउँछ, यदि तपाईँले पास मार्कभन्दा बढी आउँछ भने थ्योरिटिकल मार्क एड भएर तपाईँको रिजल्ट आउने हो, वा तपाईँले पास मार्कभन्दा तपाईँको यदि कम आएको छ भने त्यसमा एनजी लेखेको हुन्छ, जम्मा 2 सब्जेक्टसम्म तपाईँले एनजी आउँछ, यस्तो केसमा तपाईँले इक्जाम दिन सक्नुहुन्छ सप्लिमेन्ट्री इक्जाम र तपाईँले पास हुन सक्नुहुन्छ। वा तपाईँले 2 सब्जेक्टभन्दा यदि बढीमा तपाईँले एनजी आउँछ भने 3 वटासम्म आउँछ भने तपाईँले योचोटिको सप्लिमेन्ट्री इक्जाम दिन सक्नुहुन्न, तपाईँले फेल हुनुहुन्छ। र तपाईँले जुन जुन सब्जेक्टमा लागेको छ त्यो सब्जेक्टको इक्जाम तपाईँले आगामी आउने वर्ष तपाईँले दिन सक्नुहुन्छ। सो यही थियो जानकारी। र एसईको रिजल्ट तपाईँको फाइनली यही असार 14 गते आउने भएको छ। धेरै छिटो हुन्छ भने तपाईँको 13 गते साँझ पनि प्रकाशन हुनसक्छ। यदि साँझ प्रकाशन भएन भने मैले पाएको जानकारी अनुसार तपाईँको एसईको रिजल्ट असारको 2 साता तपाईँको 14 गते शुक्रबारको दिन साँझ 5 बजे 100% प्रकाशन हुन्छ। सो साथीहरूलाई आज मैले पाएको जानकारी अनुसार एकदम लेटेस्ट न्युज दिएको छु। तपाईँ यदि एससीको रिजल्ट हुनुहुन्छ भने तपाईँले तल सानो कमेन्ट गर्नुहोला, आइएम एससी एससी स्टुडेन्ट, र यसमा आएको नयाँ नयाँ जानकारी नयाँ नयाँ अपडेटहरू म तपाईँलाई हालिरहन्छु। कसरी रिजल्ट चेक गर्ने, कसरी तपाईँले कम्पार्ट लाग्छ भने सप्लिमेन्टरी आउँछ भने कसरी दिन सक्नुहुन्छ, कुन डेटमा दिन सक्नुहुन्छ, सबै भिडियोहरू तपाईँले यस च्यानलमा पाउन सक्नुहुन्छ। र च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच। जय नेपाल।